नेपाली स्टक गाइड च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानलमा तपाईहरुले नेपाली शेयर मार्केटको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। आजको यस भिडियोमा मैले तपाईहरुलाई केही यस्ता वेबसाइटहरुको बारेमा जानकारी गराउन गइरहेको छु जुन नेपाली शेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरुको लागि अति आवश्यक रहन्छ र यसबाट हामीले धेरै जानकारीहरु प्राप्त गर्न सक्छौं। ती वेबसाइटहरुको बारेमा मैले आज तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। फर्स्टमा ब्राउजर खोल्नुहोस्। पहिलो वेबसाइट रहेको छ nepalstock.com। nepalstock.com भनेको चाहिँ हाम्रो नेपालमा कारोबार हुने स्टक कारोबार हुने साइट हो। यसमा चाहिँ लाइभ ट्रेडिङ हुन्छ, अर्थात शेयरहरुको किनबेच हुने काम यही वेबसाइटबाट भइरहेको हुन्छ। हामीले कुनै पनि शेयरहरु किनबेच गर्नु पर्यो भने यही वेबसाइटबाट गर्न पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो अनलाइनबाट पनि शेयर किनबेच गर्ने कार्य सुचारु भइसकेको छ। नेपाल स्टक एक्सचेन्जमा हामी यसको ट्रेडिङ आवर भनेको 11 बजेदेखि 3 बजेसम्म हो। त्यो अवधिमा कुन शेयर कति मूल्यमा किनबेच भइरहेको छ भन्ने सम्पूर्ण जानकारीहरु प्राप्त गर्न सक्छौं भने ट्रेडिङ आवर भन्दा पछि चाहिँ त्यस दिन शेयर मूल्य विभिन्न कम्पनीहरुको शेयर मूल्य कारोबार के कतिमा भएको छ भनेर जानकारी प्राप्त गर्न चाहिँ हामी नेपाल स्टक एक्सचेन्जको साइटबाट जानकारी प्राप्त गर्न सक्छौं। त्यसको लागि तपाईले nepalstock.com भन्ने वेबसाइटबाट जानकारी लिन सक्नुहुन्छ। यो एउटा साइट भयो। र त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ sebon.gov.np यो चाहिँ नेपाल धितोपत्र बोर्डको वेबसाइट हो, जसले चाहिँ नेपालको धितोपत्रलाई चाहिँ व्यवस्थित गराउने काम गर्दछ। यसबाट हामीले विभिन्न किसिमको जानकारीहरु प्राप्त गर्न सक्छौं। यसमा चाहिँ कानुनी कुराहरुलाई बढी फोकस गरिएको पाइन्छ। नेपाल धितोपत्र बोर्डको साइटमा गएर यसको बारेमा तपाईहरु डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। वेबसाइटको नाम sebon.gov.np रहेको छ। यहाँबाट तपाईले जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरी तेस्रो नम्बरको वेबसाइट भनेको छ CDS क्लियरिङ अर्थात CDS एन्ड क्लियरिङ लिमिटेड भन्ने वेबसाइट रहेको छ। यसको वेबसाइटको नाम चाहिँ www.cdscnp.com भन्ने रहेको छ। यसबाट पनि हामीले शेयर सम्बन्धी जानकारीहरु प्राप्त गर्न सक्छौं। यो वेबसाइटबाट आएर हामी जानकारी हेर्न सक्छौं। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंक भनेको नेपालको मौद्रिक नीति सञ्चालन गर्ने एकमात्र नियामक निकाय हो। नेपाल राष्ट्र बैंकले बेला बेलामा नेपालको आर्थिक अवस्थाको बारेमा जानकारी गराउनुको साथै नयाँ नयाँ आर्थिक नियमहरु लागू गर्ने काम पनि गरिरहेको छ। त्यसैले पनि हामीले नेपाल राष्ट्र बैंकको वेबसाइटलाई पनि बेला बेलामा खोलेर यसबाट अपडेट हुन सक्छौं नेपालको आर्थिक स्थितिको बारेमा, जसले चाहिँ शेयर मार्केटलाई इफेक्ट गरिरहेको हुन्छ आर्थिक कार्य सञ्चालन विधिले पनि। यसरी यी चारवटा वेबसाइटहरु तपाईहरु यदि नेपाली शेयर मार्केटमा शेयर कारोबार गर्दै हुनुहुन्छ भने यी चार शेयरहरु चाहिँ अनिवार्य रूपमा हेर्नै पर्ने हुन्छ। आजको भिडियोलाई मैले यतिमै टुङ्ग्याउने निधो गरे। अर्को भिडियोमा मैले यी र यस्तै शेयर सम्बन्धी जानकारीहरु गराउँदै जानेछु। त्यसको लागि मेरो यस च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। Thank you for watching this video.